Everything is energy, and that's all there is to it. Match the frequency of the reality you want, and you cannot help but get that reality. It can be no other way. This is not philosophy, this is physics. This is not philosophy. यसलाई नोट गर्नुस्, यो फिलोसफी होइन, यो फिजिक्सको, यो साइन्सको कुरा गर्दैछन् अल्बर्ट आइन्स्टाइन। पहिलो कुरा, एभ्रिथिङ इज एनर्जी। धेरै मान्छेलाई भ्रम के हुन्छ भने मैले देखिरहेको यो वस्तु, यो त वस्तु हो, यो एनर्जी होइन। तर यसको सब एटोमिकल लेभलमा यसभित्र छिर्यौं भने यो सारा पदार्थ एनर्जी नै हो। हेर्दा यो ठोस लाग्छ, तर धेरै भित्र छिर्यौं भने यो ठोस ठोस हुँदैन, यो वेभ हुन्छ। किनकि एटम, इलेक्ट्रोन कहिले वेभको रूपमा र कहिले पार्टिकलको रूपमा बिहेभ गर्ने भएकोले यो वस्तुको रूपमा देखिने कुरा पनि अन्ततः वेभ नै हो। त्यसकारण यो सबै कुरा ऊर्जा हो र वस्तुको कुरा मात्र होइन, हामी भन्दा तल वस्तु, हामी भन्दा माथि ईश्वर भगवान, त्यो पनि एनर्जी नै हो, त्यो कन्सियस एनर्जी हो। याद राख्नुस्, यो भ्रम नहोस् मान्छेलाई। जसलाई तपाईं ईश्वर भन्नुहुन्छ, जसलाई तपाईं भगवान भन्नुहुन्छ, त्यो पनि एनर्जी नै हो, तर त्यो कन्सियस एनर्जी हो। यदि भगवान भन्ने कोही व्यक्ति या मान्छे या स्वरूप भइदियो भने त्यो वस्तु बन्छ, अनि वस्तु भयो भने वस्तु परिवर्तन हुन्छ, वस्तु मर्नुपर्ने हुन्छ, बिग्रिनुपर्ने हुन्छ, राइट? त्यसकारण भगवान कुनै वस्तुको नाम होइन, भगवान इन्टेलिजेन्सको नाम हो। याद राख्नुहोस्, हायर इन्टेलिजेन्स, हायर कन्सियसनेस। अतः पदार्थको एउटा रूप फेरिन्छ, वस्तु बन्छ। पदार्थको एउटा रूप फेरिन्छ, ऊर्जा बन्छ। ऊर्जाको रूप फेरिन्छ, वस्तु बन्छ। र यो वस्तु र पदार्थ दुवैको मूलमा फेरि ऊर्जा रहन्छ, तर यो ऊर्जा के हो त? चेतनशील ऊर्जा, कन्सियस एनर्जी। सो भगवान के हो भनेर कसैलाई चासो छ भने सुन्नुस्, गॉड इज कन्सियस एनर्जी, राइट? अब आइन्स्टाइनलाई बुझ्नुस्, यहाँ एभ्रिथिङ इज एनर्जी एन्ड द्याट्स अल देयर इज टु इट। त्यो एनर्जी भन्दा माथि पनि केही छैन, तल पनि केही छैन, मूलमा एनर्जी छ। त्यसलाई चाहे भगवान भन्नुस् या नभन्नुस्, तर हो एनर्जी नै हो, ऊर्जा नै, इन्टेलिजेन्ट एनर्जी, राइट? Match the frequency of the reality. Match the frequency of reality. अब यहाँ फ्रिक्वेन्सी को कुरा आएको छ, कुरा यहाँबाट सुरु गरौँ। भाइब्रेसन, फ्रिक्वेन्सी, एनर्जी, तीनवटा शब्द। भाइब्रेसन, फ्रिक्वेन्सी, एनर्जी, या एनर्जी, फ्रिक्वेन्सी, भाइब्रेसन, तीनवटा शब्दलाई याद गर्नुस्। म सामान्य भाषामा, बुझ्ने भाषामा कुरा गर्न चाहन्छु। एउटा पंखा छ, पंखा भनौं 1 मिनेटमा 40-50 राउन्ड स्पिड लगाइरहेको छ भनौं। एउटा पंखा छ मेरो अगाडि, अनि म गर्मीमा छु, पंखा पनि चलिरहेको छ, पंखा चलिरहेकै छ, तर यो पंखा स्पिड यति स्लो छ, 1 मिनेटमा 10, 15, 20, 40, 50 यसरी स्लो घुमिरहेको छ। हावा आ जस्तो नआ जस्तो मात्रै भइरहेको छ। यो पंखाले, यो हावा चलाउने पंखाले मेरो गर्मीलाई मेटाउन सकेको छैन, किनभने यो स्लो चलिरहेको छ। अब के मैले पंखा फेर्नु पर्छ?
मेरो गर्मी हटाउनको लागि, मेरो गर्मी भनेको मेरो दुःख, मेरो पीडा, मेरो दर्द, मेरो जीवनको समस्या हटाउनको लागि के मैले पंखा फेर्नु पर्छ? प्रश्न गर्नुहोस् है आफैलाई, के पंखा फेर्नु पर्छ? पर्दैन। पंखाको स्पिड बढाउनु पर्छ, द्याट्स अल। पंखा फेर्नु पर्दैन, पंखाको स्पिड बढाउनु पर्छ। स्पिड बढ्यो भने त्यही पंखाले तपाईको गर्मी मेटाएर, तपाईको पीडा दर्द मेटाएर तपाईलाई शीतलता प्रदान गर्छ। पंखा त्यही। अगाडिको पंखा पनि पंखा त्यही हो, त्यसले मलाई मेरो दुःख हटाएन। किन हटाएन त्यसले भन्नाले पंखा बिग्रिएर होइन, स्पिड कम भएर। स्पिडमा चल्यो भने तपाईलाई शीतलता प्रदान गर्छ। के हो त यो पंखा? के को सिम्बल हो? जिन्दगी। लाइफ इज दिस पंखा। सबै मान्छेसँग पंखा छ। सबै मान्छेसँग पंखा छ, जसलाई हामी जिन्दगी भन्छौं। पंखा पनि भौतिक, यो शरीर पनि भौतिक, राइट? तर सबै मान्छे दुखी, सबै मान्छे पीडित, सबै मान्छेलाई गर्मी लागिरहेको छ, भित्रबाट पोलिरहेको छ। ईर्ष्याको जलन, कामको जलन, रागको जलन, द्वेषको जलन, आगो सल्किरहेको छ भित्र, पीडै पीडा छ, दर्दै दर्द छ, राइट? यो दर्द, यो पीडा उ मेटाउनको लागि के मात्रै गर्दैन, सबै कुरा गरे, अझै गर्दैछन्, तै पनि पीडा मेट्दैन। हिजो पनि मेटिएन, भोलि पनि मेटिँदैन। हिजो जे गरेर तपाईले जीवनको पीडा मेट्न खोज्नु भयो, दुःख मेट्न खोज्नु भयो, आज पनि त्यसैलाई दोहोर्याउनु हुन्छ भने मेटिँदैन। किन त भन्नाले समस्या हावा होइन क्या। तपाईलाई हावा कम आउनुको कारण समस्या हावा होइन, यानी वातावरण होइन। समस्या समस्या तपाईको शरीर पनि होइन। समस्या के हो भने यसको फ्रिक्वेन्सी बढिन। त्यसकारण त्यही पंखाबाट बढी हावा निकाल्नको लागि स्पिड बढाउने हो। बढी हावा निस्क्यो भने यो तातोपन चिस्यानमा बदलिन्छ। जिन्दगीको तातोपन, जिन्दगीको पीडा, जिन्दगीको दर्द मैले हटाउनु छ भने मेरो फ्रिक्वेन्सीलाई मात्रै चेन्ज गर्ने। याद राख्नुहोस् यसलाई। अब होइन मलाई चिस्यान त भयो, शीतल पनि भयो, तर सर म प्रगति गर्न चाहन्छु, शीतल भएर पुग्दैन, म त उड्न चाहन्छु, म त अझ उडेर टाढा टाढा देशमा यात्रा गर्न चाहन्छु। केही छैन, त्यसको लागि पनि फ्रिक्वेन्सी बढाऊ। केही छैन, तपाईले जे चाहनुहुन्छ पूर्ति गर्ने यही चीज हो, यही चीज, यही जिन्दगी। आज जुन घाँडो छ जिन्दगी, फ्रिक्वेन्सी कम भएर घाँडो भएको हो। फ्रिक्वेन्सी बढाउनु, यही जिन्दगीले उडाउँछ तपाईलाई। प्लेन उड्ने केबाट? पंखाबाट उड्ने होइन। तपाईको घरको पंखा उड्दैन, तर प्लेनको पंखाले प्लेनलाई उडाएर लान्छ। किन? किन? किनभने त्यसको फ्रिक्वेन्सी, त्यो स्पिड बढिन्छ। यार स्पिडलाई बढाइदिए त उडाइदिने रहेछ, स्पिडलाई बढाइदिए उडाइदिने रहेछ। जिन्दगीको स्पिड बढाऊ, द्याट्स इट। आइन्स्टाइनले भन्नु खोज्नु भएको त्यही कुरा हो। तिमी रोगी छौ होइन, स्वस्थ हुन चाहन्छौ, कहिल्यै हुँदैनौ, सुनेर राख्नु। तिमी दुखी छौ होइन, सुखी हुन चाहन्छौ, कहिल्यै हुँदैनौ, सुनेर राख्नुस्। किन? किन भन्नाले फ्रिक्वेन्सी नबढाइकन हावा धेरै निस्कँदैन के पंखाबाट। All you need is फ्रिक्वेन्सी बढाउने। त्यसकारण तपाईले धन खोज्नु, पद खोज्नु, सबै पाइएला, तर पीडाबाट मुक्त हुँदैन। किनकि पीडाबाट मुक्त हुनुको लागि धन, पद, प्रतिष्ठा, छोरा छोरी, नयाँ जागिर, परिवर्तन केही पनि चाहिँदैन। त्यसको लागि फ्रिक्वेन्सी बढाउने। बुझे जस्तो लाग्यो त होला नि। नबुझे जस्तो, बुझे जस्तो लाग्यो। त्यही पंखाबाट बढी भन्दा बढी हावा चलाउने हो भने हावालाई केही गर्नु पर्दैन, नयाँ हावा किन्नु पर्दैन, नयाँ हावा छिकाउनु पर्दैन हो। मात्र आफ्नो स्पिड बढायो भने त्यही छ पर्याप्त हावा। सुख खोजेको होइन, शान्ति खोजेको होइन, प्रेम खोजेको होइन, ज्ञान खोजेको होइन, मुक्ति खोजेको होइन, जे खोजेका कुराहरू
जब यो पंखाको स्पिड बढ्छ त्यहीबाट उत्पत्ति हुन्छ क्या। आइन्स्टाइनले भन्नुभएको त्यही हो, म्याच द फ्रिक्वेन्सी। अब आइन्स्टाइनलाई पन्छाएर च्याप्टर 2 मा कुरा गरौँ। ल अफ एट्र्याक्सन सबैले सुनेको शब्द, ल अफ एट्र्याक्सन। त्यो ल अफ एट्र्याक्सन भनेको के हो भने प्रकृतिमा एउटा नियम छ, त्यसलाई ल अफ एट्र्याक्सन, यो विधि विधान हो। त्यो विधि विधानले के गर्छ भने मेरो फ्रिक्वेन्सी, मेरो स्वास्थ्यको फ्रिक्वेन्सी हुन्छ, मेरो शरीरको फ्रिक्वेन्सी हुन्छ। पंखा चले जस्तो मेरो शरीरभित्र अणु परमाणु चलिरहेको छ। मेरो मनको फ्रिक्वेन्सी हुन्छ, मेरो चेतनाको फ्रिक्वेन्सी हुन्छ, राइट। ल अफ एट्र्याक्सनले के भन्छ भने आज तिम्रो सेरोफेरो जे जति कुराहरू छन् यो जम्मै कुरा तिमीले नै एट्र्याक्ट गरेका हो, तिमीले एट्र्याक्ट गरेका। किनभने तिम्रो जो फ्रिक्वेन्सी छ त्यस्तै कुरालाई एट्र्याक्ट गर्छ। तिमी आज रोगी छौ भने, दुखी छौ भने तिम्रो फ्रिक्वेन्सीले यो दुःखलाई एट्र्याक्ट गर्यो। तिमी आज कन्फ्युजनमा छौ भने यो तिम्रो फ्रिक्वेन्सीले यो कन्फ्युजनलाई एट्र्याक्ट गर्यो। अतः मैले जे जति आज जीवनमा पाइरहेको छु, कसैले गरिबी पाइरहेको छ, कसैले मूर्खता पाइरहेको छ, कसैले रोग पाइरहेको छ, कसैले घरमा कलह पाइरहेको छ, यो सबै कुरा, यी कुरा मलाई मन नपर्ने कुरा पनि मैले किन पाइरहेको छु त? मन त पर्दैन यी कुरा, तर पाएको के त भन्नाले म जे छु त्यसलाई एट्र्याक्ट गर्छ। म चुम्बक छु भने फलामलाई त एट्र्याक्ट गर्छ, काठलाई त गर्दैन, अरूलाई गर्छ गर्दैन। म चुम्बक छु भने मैले तान्ने के हुन्छ? जहिले पनि फलामै हुन्छ। के चुम्बक हुन्छ कि फलाम हुन्छ? अरू त म तान्नै सक्दिनँ, राइट। याद राख्नुहोस् यो कुरा, म यदि चुम्बक हुँ भने मैले तान्ने फलाम मात्रै हुन्छ, अरू त तान्दैन। मलाई माया पुगेन, कसरी माया आउँछ? यसले त फलाम मात्रै तान्छ। मलाई धन पुगेन, धन पनि तान्दैन कतिको त। किन भन्नाले तपाईले तान्ने त्यो चिज हो जो तपाई हुनुहुन्छ। You will attract what you are. अतः यो सारा संसार भनेको फ्रिक्वेन्सीको भाषामा बुझ्नुस्। If you want to know the secret of universe, यसलाई याद राख्नुस्, यो निकोला टेस्ला अर्को महानतम वैज्ञानिक निकोला टेस्लाले एक ठाउँमा के भनेका छन् भने if you want to know the secret of universe, think in terms of energy, vibration and frequency, or energy, frequency and vibration. यदि संसारको ब्रह्माण्डको रहस्य बुझ्नु छ, धनको रहस्य, पदको रहस्य, जीवनको रहस्य, सबैको रहस्य बुझ्नु छ भने यो सबै कुरालाई ऊर्जाको रूपमा, एनर्जीको रूपमा त्यसलाई बुझ। पहिला यसलाई भाइब्रेसनको रूपमा बुझ, फ्रिक्वेन्सीको रूपमा बुझ। यो जे जति छ दुनियाँमा, जे जति कुराहरू छन् त्यो जम्मै भाइब्रेसन हो। उदाहरणको लागि यहाँ मेरो हातमा एउटा चाहिँ सिसा छ, अर्को चाहिँ स्टिल छ। हेर्नुस् है, हामीले सीधा सीधा बुझ्ने कुरा त के हो भने सिसा सिसा हो, स्टिल स्टिल हो। सिसा भनेको चाहिँ काँच भयो, यो ढुङ्गा पगालेर बन्छ। यो भनेको धातु भयो, यो फलाम पगालेर बनिन्छ। यो र यो चिज त फरक छ, राइट, फरक छ। तर निकोला टेस्लाको भाषामा बुझ्ने हो भने यो कप, यो स्टिल, यसमा के फरक छ त भने धेरै भित्र छिर्यौं भने यसको भाइब्रेसन र यसको भाइब्रेसन, अहिले बाहिरबाट भाइब्रेसन छैन, यो सब एटोमिकल पार्टिकलमा यो भित्र भाइब्रेट भइरहेको हुन्छ। यो भाइब्रेसन फरक छ। याद राख्नुहोस्, त्यसलाई फ्रिक्वेन्सी भनेको त्यो हो। मैले बुझ्ने भाषामा मात्रै सम्झाउन चाहन्छु। भनौं यो 1 मिनेटमा 1000 फ्रिक्वेन्सीमा चलिरहेको छ। यसको अणु परमाणुहरू 1 मिनेटमा 1000 को स्पिडमा चलिरहेको छ भने यसमा 1000 भन्दा कि कम होला कि बढी होला? भनौं
यो 1000 को स्पिडमा चलिरहेको छ भित्र, यो चाहिँ 900 को स्पिडमा चलिरहेको छ। मात्र यो स्टिल र काँचको फरक के भयो त भन्नाले स्पिडमा फरक, त्यसलाई भाइब्रेसन फ्रिक्वेन्सी भनेको त्यही हो। त्यसकारण स्टिललाई काँच बनाउने, काँचलाई स्टिल बनाउने हो भने फ्रिक्वेन्सी चेन्ज गरे। साइन्स अहिले त्यतै गइरहेको छ। संसारका सारा कुरा फ्रिक्वेन्सी भएको कारणले गर्दा, भाइब्रेसन भएको कारणले गर्दा त्यसको फ्रिक्वेन्सी चेन्ज गर्न साथ वस्तु चेन्ज भएको छ। किन मान्छे अतः सबै कुरा यहाँ पात छ, पात छ, पछाडि प्लास्टिकको पात छ, त्यो र यसमा त्यो प्लास्टिकको पात, यो साँच्चैको पात, के को फरक हुन्छ? डीपमा गयो भने फ्रिक्वेन्सीको फरक हुन्छ। त्यसकारण फ्रिक्वेन्सीलाई बढायो भने अर्को चीज बन्छ, घटायो भने अर्को चीज बन्छ, मात्र यो भाइब्रेसनल लेभल, राइट? त्यसकारण हामीले यो पनि बुझौं, मान्छे दुखी हुँदाखेरि एउटा फ्रिक्वेन्सी हुन्छ, सुख हुँदाखेरि अर्को फ्रिक्वेन्सी हुन्छ, रोग हुँदाखेरि एउटा फ्रिक्वेन्सी हुन्छ, अनि स्वास्थ्य हुँदाखेरि अर्को फ्रिक्वेन्सी हुन्छ, मात्र फ्रिक्वेन्सीको फरक। त्यसैले यो कुरा पनि बुझौं, हायर फ्रिक्वेन्सी भनेको हेल्थ हो, हायर फ्रिक्वेन्सी भनेको ह्याप्पिनेस हो, हायर फ्रिक्वेन्सी भनेको सक्सेस हो, हायर फ्रिक्वेन्सी भनेको एनलाइटनमेन्ट हो, अनि जति रोग पीडा दर्द समस्या जम्मै लोअर फ्रिक्वेन्सी। यसलाई बुझ्नुहोस्, तपाईलाई बुझाउने भाषामा भन्छु, जब म प्रेममा हुन्छ नि, डार्लिङ आई लभ यु, वाउ गजब छ जिन्दगी, किन यो गजब भएको भन्नाले म हायर फ्रिक्वेन्सीमा आएँ क्या। लभमा मान्छे, करुणामा, लभमा हायर फ्रिक्वेन्सी चल्छ, धोका खायो भने लोअर फ्रिक्वेन्सीमा जान्छ। यत्रो हा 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 गरे डार्लिङ में आ गया भनेको यत्रो लत्रिएर बस्छ, यो लत्रिएको फ्रिक्वेन्सी डाउन भएको, अरू केही भएको होइन। ओ तपाईको ब्रेकअप भएको होला, धोका पाएको होला, धोका खाएको होला, दिएको होला, खुवाएको होला, के होला होला, तर मूलमा के भएको त भन्नाले फ्रिक्वेन्सी चेन्ज भएको, द्याट्स इट। अरू केही भएको होइन। म पीडित भएँ, श्रीमतीले छोडेर या श्रीमानले छोडेर छोरा बिग्रेर पीडित भए जस्तो लाग्छ, बोक्रा विचार त त्यही हो, बाहिर त त्यही हो, तर भित्र फ्रिक्वेन्सी चेन्ज भयो, राइट? त्यसकारण त्यो गएको श्रीमतीलाई फर्काउनु पर्छ, पर्दैन, नफर्का पनि हुन्छ। मैले फर्काउनु पर्ने फ्रिक्वेन्सी हो क्या। हे मूर्ख आत्माहरू भनेर विद्वानहरू भन्छन् क्या हामीलाई। हे मूर्खहरू, तिमी फ्रिक्वेन्सी बुझ्दै बुझ्दैनौ, तिमी विज्ञान बुझ्दै बुझ्दैनौ, तिमी अन्ध परम्परामा लागिरहेका हुन्छौ, राइट? विज्ञानलाई बुझ्नु, मूल कुरा विज्ञानलाई। मेरो ब्रेकअप भयो या म गरिब भएँ, हो, म दुखी भएँ, म रोगी भएँ, अब मलाई स्वास्थ्य चाहियो, म गरिब भएँ, धन चाहियो, नो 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 नो, यो सबै कुरा तपाईलाई चाहियो भन्ने कुरा खोज्नु गयो भने पाउँदा पनि पीडा हुन्छ, नपाउँदा पनि पीडा हुन्छ। त्यसलाई खोज्ने होइन कि मेरो फ्रिक्वेन्सी नबढ्ने र धन नआएको, राइट? फ्रिक्वेन्सी बढाएपछि जसरी त्यो कसरी नि सर, पंखा घुमेपछि हावा कसरी निस्कन्छ त्यस्तै। घुमेन भने हावा चल्दैन, घुम्यो भने हावा निस्कन्छ, धेरै निस्क्यो भने उडाउँछ, त्यही होइन र? त्यसकारण मैले श्रीमती हराएर, श्रीमान हराएर, छोरा हराएर, छोरी हराएर, बिरामी परेर, विभिन्न बहाना छ नि हामीलाई, हामी दुखी हुनुको बहाना छ नि, विभिन्न बहानाहरू छन्। त्यो चिज प्राप्त भएपछि म सुखी हुँला भन्ने लागेको हुन्छ। जस्तै एकजना मान्छे रोगी छ, म चाहिँ स्वस्थ भएपछि गजब हुन्छु। ल पहिला त स्वस्थै थियो नि, गजब थिएन, जे पाइ त्यही खाएर बिरामी पार्दियो। स्वस्थ भएर खाएको गजब हुन्छ, राइट? कसैलाई चाहिँ ब्रेकअप भएर पीडा हुन्छ, त्यो श्रीमती, त्यो गर्लफ्रेन्ड, त्यो बोयफ्रेन्ड फर्क्यो भने गजब हुन्छ। पहिला गजब भएको भए जान्थ्यो? न पहिला गजब थियो, न पछि गजब हुन्छ। गजब होला भन्ने एउटा भ्रम चाहिँ जहिले पनि हुन्छ। केही गजब सजब हुनेवाला छैन, राइट? त्यसकारण चाहिँ कोही तपाईँको नजदिक छँदा तपाईँ खुसी हुनु पनि तपाईँको फ्रिक्वेन्सी बढेर हो, राइट? ऊ त बहाना बन्यो, ऊ बहाना बन्यो, मेरो बढेको त मेरो फ्रिक्वेन्सी हो। उसले छोडेर जान्छ, फ्रिक्वेन्सी घट्छ, ऊ बहाना बन्छ। तर ऊ गएर म दुखी भएको होइन कि फ्रिक्वेन्सी घटेर दुखी भएको,
फ्रिक्वेन्सीलाई बढाऊ। त्यसैले ल अफ एट्र्याक्सनमा के भनिन्छ, धन चाहिन्छ होइन, धनको फ्रिक्वेन्सी बढाऊ, धनको लेभलमा आऊ, धन आफै आउँछ। पत्नी चाहियो होइन, पति चाहियो होइन, गजबको श्रीमती, गजबको श्रीमान, गजबका छोराछोरी चाहिन्छ, सबैलाई चाहिन्छ, हो फ्रिक्वेन्सी बढाऊ, त्यसले तान्छ। जसरी पंखा घुमेपछि हावा चलाउँछ, हावा तान्छ, त्यस्तै तिम्रो फ्रिक्वेन्सी बढेपछि तिमीले जे चाहेको आफै तानिन्छ। त्यसकारण वस्तु नखोज, स्वास्नी नखोज, लोग्ने नखोज, पैसा नखोज, केही पनि नखोज, आफ्नो फ्रिक्वेन्सी बढाउन खोज। द्याट्स इट। किनकि सारा संसार फ्रिक्वेन्सी मात्र हो। सबै कुरा भाइब्रेसन हो। भाइब्रेसन भनेको कम्पन चलिरहेको छ भित्र, त्यो चलिरहेको स्पिडलाई फ्रिक्वेन्सी भनिन्छ, राइट? त्यो फ्रिक्वेन्सी एउटा स्पिडमा चल्दा एउटा चिज हुन्छ, अर्को स्पिडमा चल्दा अर्को हुन्छ। जस्तै उदाहरणको लागि मैले अघि भने इन्लाइटेन मान्छे, मुक्त मान्छे, उसको फ्रिक्वेन्सी चेतनाको फ्रिक्वेन्सी हुन्छ, त्यो 700 देखि 1000 सम्म फ्रिक्वेन्सीमा चल्छ उसको। 700 देखि 1000 फ्रिक्वेन्सी भयो भने तपाईँ इन्लाइटेन। अनि तपाईँ 50 या चाहिँ 50 देखि झर्दै गयो फ्रिक्वेन्सी, लोअर फ्रिक्वेन्सीमा आयो, 50, 20, 30, 40 भयो भने डिप्रेसन, फ्रस्ट्रेसन, एङ्जाइटी डिसअर्डर। फरक यति मात्रै याद राख्नुहोस्। 700 देखि 1000 को फ्रिक्वेन्सीमा इन्लाइटेन बिइङ्सहरू, मुक्त आत्माहरू, ज्ञानीहरू। अनि डिप्रेसन, फ्रस्ट्रेसन जति पनि हुन्छ त्यो 50, 40, 20 मा। कम्तीमा पनि मान्छे सामान्य जिन्दगी बाँच्नलाई 200 को फ्रिक्वेन्सी चाहिन्छ, कन्सियसनेसको फ्रिक्वेन्सी कम्तीमा 200, राइट? अनि त्यो प्रेममा 500 पुग्छ, आनन्दमा खुसी मनाइरहँदा 560 पुग्छ, राइट? त्यसकारण यो जम्मै गेम फ्रिक्वेन्सीको हो। यो मैले चेतनाको फ्रिक्वेन्सी भने। हेर्नुहोस् है, 50 भन्दा मुनि गयो भने डिप्रेसन, फ्रस्ट्रेसन, आत्महत्याका लहरहरू आउँछन्। 50 भन्दा कम गयो भने, अनि माथि चढ्दै 200 भन्दा माथि चढ्दै गयो भने सफल हुँदै जान्छ। 700 कट्यो भने इन्लाइटेन हुँदै जान्छ। मात्र फ्रिक्वेन्सी हो सबै कुरा। को मान्छे के बन्ने भन्ने कुरा उसको चेतनाको फ्रिक्वेन्सी। अब शरीरको फ्रिक्वेन्सीको कुरा गर्ने हो भने यदि कसैलाई क्यान्सरको रोग छ भने उसको शरीरको फ्रिक्वेन्सी, बडीको फ्रिक्वेन्सी घट्यो। कम्तीमा पनि 68 फ्रिक्वेन्सी उसको हुनुपर्ने हर्जमा कमसे कम पनि। तर त्यहाँभन्दा घटिदियो भने रोगै रोग, रोगै रोग आउन थाल्छ। त्यहाँभन्दा माथि आयो भने स्वास्थ्य, स्वास्थ्य 68, 69, 70, 71, 72 गयो भने गजब, हेल्थी, वाउ वाउ हुन्छ। त्यसकारण तपाईँ रोगी हुनु लोअर फ्रिक्वेन्सी, तपाईँ स्वस्थ हुनु हायर फ्रिक्वेन्सी, तपाईँ ह्याप्पी हुनु, इन्लाइटेन हुनु हायर फ्रिक्वेन्सी, तपाईँ रोगी हुनु, पीडित हुनु, गरिब हुनु, दरिद्र हुनु लोअर फ्रिक्वेन्सी, तपाईँ गरिब हुनु, दरिद्र हुनु, पैसा नहुनु लोअर फ्रिक्वेन्सी, तपाईँ धनी हुनु हायर फ्रिक्वेन्सी। त्यही भनेको हो म्याच द फ्रिक्वेन्सी। तिमीलाई जे चाहिएको छ त्यो अनुसार चाहिँ फ्रिक्वेन्सी म्याच गर। अल यु निड इज तपाईँले फ्रिक्वेन्सीलाई हाई गर्नु, चाहे शरीरको होस्, चेतनाको होस्, फ्रिक्वेन्सीलाई बढाऊ। किनकि सबै तिमीले खोजेको कुरा हायर फ्रिक्वेन्सीमा छ र तिमीले नचाहेका कुरा, पीडा, दर्द, समस्या जम्मै चाहिँ लोअर फ्रिक्वेन्सीमा छ। त्यसकारण पुराना जमानामा यसको एनालोजी के थियो त भन्नाले, यो दानवहरू, दैत्यहरू पातालमा बस्छन् र देवताहरू आकाशमा बस्छन् भनेको मतलब उनीहरू हायर फ्रिक्वेन्सीमा। दैत्य, दानव, झगडा, फटा, जड्या यो जम्मै चाहिँ तल जान्छ भन्नु खोजेको त्यो कुरा। अब उनीहरूले फ्रिक्वेन्सीको भाषा आएन, अनि दानव र देवताको भाषा लगेर ऊ देवता ऊ माथि स्वर्गमा बस्छन् अनि दानवहरू तल बस्छन्, राइट? सो के खोज्नु भएको छ तपाईँले? त्यो डाइरेक्ट त्यो चिजलाई खोज्नु पर्दैन क्या, त्यो त सेकेन्डरी कुरा हो। ल मैले चाहिँ गजबको जिन्दगी खोजेँ, गजबको प्रगति खोजेँ, डोन्ट डु इट। तपाईँले खोजेर पाउँदैन। खोजेर पाउने हो भने अहिले सबै अरबपति बन्नुपर्ने, खोजेर पाउने हो भने अझ अहिले सबैले चाहिँ गजबको श्रीमान पाउनुपर्ने, खोजेर पाउने हो भने गजबको श्रीमती पाउनुपर्ने। खोज्न त खोजेकै हो नि। हरिवंश राय बच्चनको एउटा कविता छ कि, मैंने तो चाहा था मृगनयनी वाला। ऊ चाहना त हुन्छ नि, मृगनयनी भनेको ठुल्ठुलो आँखा भएको मृगको जस्तो, त्यस्तो केटी चाहेको थिएँ, सबैले चाहने त्यही होला प्रकारान्तरमा। मैंने तो चाहा था मृगनयनी वाला पर किस्मत में था मृग का छाला। Can you imagine it? त्यसकारण तपाईले चाहे जस्तो हुँदैन दुनिया। तपाई जे हुनुहुन्छ त्यो अनुसार चाहिँ तपाईले कुराहरू प्राप्त गर्ने हो, तर तपाईले चाहे जस्तो प्राप्त हुने होइन। यु डोन्ट गेट व्हाट यु नीड,
बट वाट यु आर, जेम्स एलेन, उनको कुरा सुन्नुहोस्, अमेरिकन रिसर्चर जेम्स एलेनले एक ठाउँमा के भनेका छन् भने, यु डोन्ट गेट वाट यु वान्ट बट वाट यु आर, तिमी जे छौ त्यही तान्ने हो।